र आज हामी यहाँ छौँ यति मात्र छौँ नारीहरू जसलाई आज यहाँ उभिएर यसरी भाषण दिनु तपाईँहरू त्यहाँ उभिएर भाषण सुन्नु यो पनि एउटा लाजमन लज्जास्पद त्यो दृश्यहरू हामीले घरको कोठाभित्र आफ्नो मोबाइलमा हेरिसकेका छौँ र त्यस्तो घटना भारत जस्तो गणतान्त्रिक देशमा आज त्यस्तो घटना घटेको छ जो मई 4 तारिक नै घटेको घटना 75-76 दिन पश्चात सञ्जाल मार्फत भाइरल भएपछि आज चारैतिर विक्षोभ भइरहेको छ यसको भत्सर्ण भइरहेको छ सारा विश्व नै यो घटनाले त्यो दृश्यले काँपिरहेका छन् र यहाँ लोकतन्त्रको हनन भएको छ भारत जस्तो देश जहाँ 140 करोड जनसङ्ख्या छन् अनि आज डिजिटल इन्डिया मेक इन इन्डिया भनेर विश्वको काँधमा काँध मिलाउन अघि बढेको देशमा मई 4 तारिक घटेको घटना मात्र 75-76 दिन पछाडि सञ्जालमा आउनु अनि देश र विश्वले चाल पाउनु के भारत देशको गुप्तचर भारत देशको सिआइडी भारत देशको र त्यति कमजोर छ त्यति सुस्त छ जहाँ दुई नारी निर्वस्त्र घुमाइन्छ हजारौँ पुरुषहरूको सङ्ख्यामा त्यो चाल पाउनु देशलाई 76-77 दिन लाग्छ यहाँ प्रश्न छ किन कहाँ गयो त्यो गुप्तचर विभाग कहाँ गयो सिआइडीहरू कहाँ गयो त्यो पुलिस विभाग मणिपुरको प्रहरी विभाग के गर्दै थिए अनि त्यहाँका सरकार के गर्दै थिए के विश्वले भारतले विभिन्न भारतका अरू राज्यहरूले यो घटना चाल नपाओस् भन्नेमा थिए त सरकार 17 त्यो दिनहरू याद गर्नुहोस् जब हाम्रा पनि सम्पूर्ण नेटहरू काटिएका थिए सरकारको पावर त्यति मात्र हो कुनै पनि जग्गामा दङ्गा हुन्छ भने त्यहाँको नेट सबै काटेर त्यहाँको जनतालाई त्यहाँको मर्माहत भएको भारतवासीलाई एक्लो बनाउनु के यही हो सरकारको नियम यही हो सरकारको नीति जसमा सम्पूर्ण भारतवर्षका भारतवासीले विश्वास राख्छ केन्द्रको नीतिमाथि भने आज किन यस्तो भइरहेछ यहाँ प्रश्न छ यहाँ न्यायको प्रश्न छ अनि ती जघन्य अपराध गर्ने अपराधीहरूलाई सजाय दिलाउने हाम्रो प्रश्न छ अनि माग छ आज यस घटनाको निम्ति मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा होइन दार्जिलिङका विभिन्न सङ्घ संस्था समुदायहरूले पनि यसमा अंशग्रहण गर्नुभएको छ त्यो उनीहरूको मनमा लागेको कुरोले उनीहरू आज अघि आएका छन् यसोसले यस्तो जघन्य घटना भारतवर्षमा फेरि फेरि दोहोरिनु हुँदैन नत्र भने लोकतन्त्रको अवनति हुनेछ लोकतन्त्र नाश भएर जानेछ कसैको बोली खोसिनु हुँदैन कसैको इज्जत यसरी बजारमा बिक्नु हुँदैन अझ नारी अहिले यहाँ उपस्थित हुनुहुने अनि जसले पनि घरमा बसेर कहीँ पनि यो आवाज सुनिरहनु भएको छ भने ती दिदी बहिनी ती आमा ती छोरीहरू पनि सुरक्षित छन् भन्ने हामीलाई लाग्दैन सबै नै हामी असुरक्षित छौँ हाम्रो व्यवस्था हाम्रो नीति यदि सरकारले चाह्यो भने यस्तो हुन सक्छ गुप्तचर विभागले आँखा चिम गरेर उसलाई यो गर भन्दा गर्ने नगर भन्दा नगर्ने त्यस्तो सरकार हामीलाई चाहिएको छैन हामीलाई सुरक्षा चाहिन्छ हामी सबै सुरक्षित हुनुपर्छ प्रत्येक राज्यमा भारतवर्षको प्रत्येक राज्यमा एउटा छोरीले सुरक्षित भएर कलेज जान सक्नुपर्छ स्कुल जान सक्नुपर्छ उसलाई ममाथि बलात्कार हुन्छ मेरो सतीत्वमाथि आक्रमण हुन्छ भन्ने उसमा सोच आउनु हुँदैन नस्त उसले कसरी पढ्छ यसोसले
सम्पूर्ण सम्पूर्ण नारीहरूलाई आह्वान गर्न चाहन्छु यस्तो घटनाको हामी घोर विरोध गरौँ. आज यो पदयात्रा गरेर हातमा प्लाकार्ड लिएर मात्र होइन भोलिको दिनदेखि पनि हामी निरन्तर हाम्रा प्रशासकहरूलाई मेमोरेन्डम दिउँ, विज्ञापन ज्ञापन पत्रहरू दिउँ जसमा कि हाम्रो यो सानो दार्जिलिङका गोर्खाहरू, दार्जिलिङका नारीहरू पनि मणिपुरका ती समस्त प्रताडित ती समस्त नारीहरू हामी तिमीहरूको साथ छौँ भन्ने सूचना भन्ने समाचार यहाँबाट पनि जय रहोस्. अनि सम्पूर्ण भारतको नारीहरू एकत्रित भएर यो अन्यायको विरुद्ध अघि आउनुपर्छ भन्ने आह्वान गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु. धन्यवाद. नानाको सन्देश केन्द्र सरकार समक्ष पुरोस् भन्ने हामी चाहन्छौँ. साथै र आज हामी यहाँ छौँ यति मात्र छौँ. नारीहरू जसलाई आज यहाँ उभिएर यसरी भाषण दिनु, तपाईँहरू त्यहाँ उभिएर भाषण सुन्नु, यो पनि एउटा लाजमन लज्जास्पद त्यो दृश्यहरू हामीले घरको कोठाभित्र आफ्नो मोबाइलमा हेरिसकेका छौँ. र त्यस्तो घटना भारत जस्तो गणतान्त्रिक देशमा आज त्यस्तो घटना घटेको छ, जो मई 4 तारिक नै घटेको घटना 75-76 दिन पश्चात सञ्जाल मार्फत भाइरल भएपछि आज चारैतिर विक्षोभ भइरहेको छ, यसको भत्सर्ण भइरहेको छ. सारा विश्व नै यो घटनाले त्यो दृश्यले काँपिरहेका छन् र यहाँ लोकतन्त्रको हनन भएको छ. भारत जस्तो देश जहाँ 140 करोड जनसङ्ख्या छन् अनि आज डिजिटल इन्डिया मेक इन इन्डिया भनेर विश्वको काँधमा काँध मिलाउन अघि बढेको देशमा मई 4 तारिक घटेको घटना मात्र 75-76 दिन पछाडि सञ्जालमा आउनु अनि देश र विश्वले चाल पाउनु के भारत देशको गुप्तचर, भारत देशको सिआइडी, भारत देशको र त्यति कमजोर छ, त्यति सुस्त छ? जहाँ दुई नारी निर्वस्त्र घुमाइन्छ हजारौँ पुरुषहरूको सङ्ख्यामा, त्यो चाल पाउनु देशलाई 76-77 दिन लाग्छ. यहाँ प्रश्न छ, किन, कहाँ गयो त्यो गुप्तचर विभाग, कहाँ गयो सिआइडीहरू, कहाँ गयो त्यो पुलिस विभाग, मणिपुरको प्रहरी विभाग के गर्दै थिए अनि त्यहाँका सरकार के गर्दै थिए? के विश्वले, भारतले, विभिन्न भारतका अरू राज्यहरूले यो घटना चाल नपाओस् भन्नेमा थिए त सरकार? 17 त्यो दिनहरू याद गर्नुहोस् जब हाम्रा पनि सम्पूर्ण नेटहरू काटिएका थिए. सरकारको पावर त्यति मात्र हो? कुनै पनि जग्गामा दङ्गा हुन्छ भने त्यहाँको नेट सबै काटेर त्यहाँको जनतालाई, त्यहाँको मर्माहत भएको भारतवासीलाई एक्लो बनाउनु के यही हो सरकारको नियम, यही हो सरकारको नीति, जसमा सम्पूर्ण भारतवर्षका भारतवासीले विश्वास राख्छ केन्द्रको नीतिमाथि भने आज किन यस्तो भइरहेछ? यहाँ प्रश्न छ, यहाँ न्यायको प्रश्न छ. अनि ती जघन्य अपराध गर्ने अपराधीहरूलाई सजाय दिलाउने हाम्रो प्रश्न छ अनि माग छ. आज यस घटनाको निम्ति मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा होइन, दार्जिलिङका विभिन्न सङ्घ संस्था समुदायहरूले पनि यसमा अंशग्रहण गर्नुभएको छ. त्यो उनीहरूको मनमा लागेको कुरोले उनीहरू आज अघि आएका छन्. यसोसले यस्तो जघन्य घटना भारतवर्षमा फेरि फेरि दोहोरिनु हुँदैन, नत्र भने लोकतन्त्रको अवनति हुनेछ, लोकतन्त्र नाश भएर जानेछ. कसैको बोली खोसिनु हुँदैन, कसैको इज्जत यसरी बजारमा बिक्नु हुँदैन. अझ नारी अहिले यहाँ उपस्थित हुनुहुने
अनि जसले पनि घरमा बसेर कहीं पनि यो आवाज सुनिरहनु भएको छ भने ती दिदीबहिनी ती आमा ती छोरीहरू पनि सुरक्षित छन् भन्ने हामीलाई लाग्दैन सबै नै हामी असुरक्षित छौं हाम्रो व्यवस्था हाम्रो नीति यदि सरकारले चाह्यो भने यस्तो हुन सक्छ गुप्तचर विभागले आँखा चिम गरेर उसलाई यो गर भन्दा गर्ने नगर भन्दा नगर्ने त्यस्तो सरकार हामीलाई चाहिएको छैन हामीलाई सुरक्षा चाहिन्छ हामी सबै सुरक्षित हुनुपर्छ प्रत्येक राज्यमा भारतवर्षको प्रत्येक राज्यमा एउटा छोरीले सुरक्षित भएर कलेज जान सक्नुपर्छ स्कुल जान सक्नुपर्छ उसलाई ममाथि बलात्कार हुन्छ मेरो सतीत्वमाथि आक्रमण हुन्छ भन्ने उसमा सोच आउनु हुँदैन नस्त उसले कसरी पढ्छ यो सोचले म सम्पूर्ण नारीहरूलाई आह्वान गर्न चाहन्छु यस्तो घटनाको हामी घोर विरोध गरौँ आज यो पदयात्रा गरेर हातमा प्लाकार्ड लिएर मात्र होइन भोलिको दिनदेखि पनि हामी निरन्तर हाम्रा प्रशासकहरूलाई मेमोरेन्डम दिउँ विज्ञापन ज्ञापन पत्रहरू दिउँ जसमा कि हाम्रो यो सानो दार्जिलिङका गोर्खाहरू दार्जिलिङका नारीहरू पनि मणिपुरका ती समस्त प्रताडित ती समस्त नारीहरू हामी तिमीहरूको साथ छौँ भन्ने सूचना भन्ने समाचार यहाँबाट पनि जय रहोस् अनि सम्पूर्ण भारतको नारीहरू एकत्रित भएर यो अन्यायको विरुद्ध अघि आउनुपर्छ भन्ने आह्वान गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद